चाइनाको एक दिने भ्रमणमा अहिले इन्सेन रिसोर्टमा छौँ, यहाँ चाहिँ लङ्गेस्ट 3D ग्लासको पुलमा हामी अहिले यात्रा गरिरहेछौँ। अहिले हामी परिवारमा सालो विभिन्न ग्रेडी कमला र म अहिले हामी चाहिँ यो ग्लास ब्रिजमा चढ्नलाई गइरहेछौँ। लगभग यो ब्रिज चाहिँ एकदम डरमर्दो छ, तपाईँहरूले यो देखिरहनु छ, यहाँ माथि यो तल छर्लङ्गै हुने ठाउँ छ, त्यहाँबाट तल सबै देखिनु भएकोले एकदम डरमर्दो नै हुन्छ भन्ने मलाई लागेको छ। यस्तो प्रकारको ब्रिज चाहिँ अर्को पनि छ, यो गङदङ 3D ग्लास ब्रिज अन्तर्गत पर्दछ यो। अहिले हामी त्यहाँ जाँदैछौँ र यहाँको मुख्य आकर्षक नै यही हो। यो हङकङबाट हामी एक दिने टुरको लागि यहाँ आएको छौँ र यो हङकङबाट धेरैभन्दा धेरै मानिसहरू यहाँ चाहिँ टुरको लागि आउने गर्दछ। अहिले हामी टुरको लागि जान लागिरहेछ। यहाँ हामीले ट्राभल एजेन्सी मार्फत हामीले लगभग 51 यहाँ आएका छौँ। अब यो ग्लास ब्रिजमा जानको लागि बेग्लै झोला जस्तो जुत्ता लगाउनु पर्ने हो। यो जुत्ता यहाँनिर पाइन्छ, यहाँ जुत्ता छान्दैछ, जुनै जुत्तामाथि सबै यो ग्लासको ब्रिजमा जानलाई चाहिँ यस्तो जुत्तामा चाहिँ लगाउनु पर्ने हुन्छ, यो चिप्लिने सम्भावना हुन्छ होइन, यो चिप्लो भएर लड्ने सम्भावना हुन्छ। त्यो भएको जुत्तामाथि यो यस्तो लगाउनु पर्ने हुन्छ किनभने जुत्ता मात्रै चाहिँ ग्लासमा चिप्लिने सम्भावना छ। अहिले म जुत्तामाथि थप जुत्ता लाउने प्रयास गर्दैछु। देख्नुहोस् तपाईँहरू जुत्तामाथि अर्को एउटा मोजा जस्तो लगाएर जानुपर्ने। अब हामी यता स्टिर जान लाग्यो, अब हामी जान लाग्दैछ। अब यो हामी चाहिँ यहाँबाट अब क्लास ब्रिजमा खुट्टा राखिसक्यौँ। हेर्नुहोस् यहाँ तल तपाईँलाई एकदम खुल्ला छ, गरम यो गङदङको एकदमै डरमर्दो पुलमध्ये पर्छ यसलाई। 3D गङदङ इन्सेन रिसोर्ट अन्तर्गत यहाँ तल हेर्नुहोस्, यो ग्लास तल भुइँ देखिन्छ, यहाँबाट हेर्नुहोस्, यहाँबाट सिधै झरियो भने छैन हेर्नुहोस्, तर झरिने सम्भावना कम हुन्छ, तल छर्लङ्गै भएकोले एकदम डर लागेको हो।
नहेरी हिँडेको नहेरी नहेरी त के अब त्यो मतलबै भएन कस्तो हुँदैछ नहेरी हिँड्ने त भएन नि त हेर्दै हिँड्ने हो नि अहिले हामी हेर्नुहोस् अहिले हामी सिसा सिसै सिसाले बनेको ब्रिजमा हिँडिरहेको छौँ यहाँ मुनि चाहिँ तल छर्लङ्गै देखिन्छ एकदम डर लाग्छ मुटु छिउँ छिउँ भइरहेछ हामी हिँडिरहेछौँ हेर्नुहोस् न तल ग्लास छ तल एकदम छर्लङ्गै देखिन्छ आउने गर्दछन् मुटु छिउँ छिउँ भएकोले अलिक बिस्तारै हिँडिरहेछु यहाँ हाम्रो सालो कान छ विपिन थोपा कस्तो लागिरहेछ कान लडिन्छ जस्तो भइरहेछ दर्शकबिन अहिले हामी यही वाङदङको इन्सिन रिसोर्टको यो सिसाको पुलमा हामी हिँडिरहेछौँ यो तल हेर्दाखेरि डरमर्दो खालको छ तर यहाँ यो जुन चाइनाको यो खतरा जुन पुल छ त्यो होइन यो चाहिँ दोस्रो पुल हो यहाँ चाहिँ तपाईँहरूलाई त्यो लाग्न सक्छ त्यो होइन यो वाङदङको इन्छेन रिसोर्ट हामी हङकङबाट एक दिने ट्राभल एजेन्सीबाट हामी यहाँ यो ठाउँ घुम्न आएकौँ र यहाँ आउनको लागि त्यति महँगो पर्दैन हङकङ डलर 500 भित्र यो ठाउँ डुल्ने गाडी र हामीलाई लन्चको व्यवस्था पनि छ अब हामी यो पुल डुलिसकेपछि चाहिँ हामी लन्चमा जानेछौँ अनि लन्च पछाडि चाहिँ विभिन्न ठाउँ डुल्नको लागि हामीलाई फ्री समय दिनेछ यो फ्री समयभित्र सपिङ गरे पनि भयो डुले पनि भयो यहाँ चाहिँ चिडियाखाना पनि छ हामी चिडियाखानातिर पनि जानेछौँ डुल्नको लागि यो सिसै सिसा भएकोले निकै डर मर्दै भइरहेछ यहाँबाट सिधै झरियो भने तल भुइँतिर पुगिने सम्भावना देखिन्छ
यो ठाउँको मुख्य केन्द्र भनेको नै यो पुल हो. यो पुल सिसाले बनेको हुनाले धेरै पर्यटकहरू यो ठाउँमा हिँड्नको लागि आउनुहुन्छ. हामी पनि यही पुल हेर्नको लागि यो ठाउँ आएका. एकदिनको लागि त्यति महँगो नपर्ने भएको हुनाले र नयाँ ठाउँ भएको हुनाले हामी यो ठाउँमा बोल्न आएका हौँ. एक दिने टुर एकदम रमाइलो हुनेछ यो ठाउँ. दर्शकबिन, यहाँ तल बोट खेल्ने ठाउँ, त्यहाँबाट रोटेपिङ खेल्ने ठाउँको पनि व्यवस्था छ. यो जो हामी हिँडिरहेछौँ योभन्दा अगाडि भागमा ती खेल्ने ठाउँहरू छन्. हामी अहिले भने यो 3D ब्रिज क्रस गरेपछि हामी लन्चको लागि अगाडि बढ्नेछौँ र लन्च पछाडि चाहिँ हामी स्वतन्त्र रूपले विभिन्न ठाउँ घुम्नेछौँ. हामीले केही राउन्ड फोटो खिचिसक्यौँ. आउने पर्यटकहरूको भिडभाड नै छ. तपाईँहरूले देखिरहनु भएको छ यहाँ कति भिड भइरहेछ भनेर. सबै विभिन्न ट्राभल एजेन्सीदेखि लगायत यही चाइनामा बसोबास गर्नुहुने मानिसहरू चाहिँ डुल्न आउनुहुन्छ यहाँ. यहाँ पर देख्नुभयो तपाईँहरूले रोटेपिङ, रोटेपिङ देख्नुभयो. यो रोटेपिङ पनि खेल्न पाइन्छ. लगभग हामी यो 3D ग्लास ब्रिज क्रस गर्न लागिरहेछौँ. यहाँ मुनि केटाकेटीहरू खेल्ने ठाउँ, रोलर कोस्टर पनि छ यहाँ मुनि. यहाँ चाहिँ यहाँ तल छुटेको जस्तो अनुभूति गराउनलाई सर्किएको जस्तो देखाइरहेको र आवाज पनि त्यस्तो आइरहेको छ. दर्शकबिन, यो एउटा यिनछेन रिसोर्टको यो चिडियाखान हो. यहाँ चाहिँ खुल्ला रूपमा यो मयुरहरूसँग हेर्ने अवसर पाइन्छ. यहाँ हामी यो एउटा भित्र हो. यहाँ अहिले देखिरहनु भएको छ यहाँ मान्छेहरू पुरै फोटो खिचिरहेछन्. मयुरहरू खुल्लै यसरी राखिएको छ, हेर्नुहोस्.
जोस यो वन्य पशु पक्षीहरूसँग चाहिँ सिधै नजिकिने अवसर पनि हुन्छ। यहाँ हेर्नुहोस् मयूर अहिले नाचिरहेछ, सेतो मयूर यहाँ अगाडि देखिरहनु भएको छ। यहाँ विभिन्न प्रजातिको मयूरहरू राखिएका छन्। यहाँ अगाडि देख्नुहुन्छ मयूर। अहिले मयूरको भिडियो खिच्दै गृहिणी कान्छो सालो विपिन खोप्रा, हामी अहिले चाइनाको एक दिने टुरमा रमाइलो गरिरहेछौँ। अहिले हामी मयूर हेरिरहेछौँ, मयूरको नजिक नजिक रहेर फोटो खिच्ने अवसर पाइरहेछौँ। ठीक है, डांस नहीं देखो।